कालेबुङ कृषक कल्याण संगठनले पहाड़मा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने साथै लेबर प्लान्टेसन एक्ट संशोधन हुनुपर्ने माग गर्दै सांसद राजु विष्टलाई दुईवटा बुझाएको छ संगठनका महासचिव विष्णु छेत्रीले आज उक्त कुराको जानकारी दिँदै सांसद विष्टले पनि उचित पहल गर्ने प्रतिश्रुति दिएको बताएका छन् हालैमा सम्पन्न चुनाव गइसकेपछि श्रीमान राजु विष्ट जो सांसद दार्जिलिङका हुनुहुन्छ उहाँको कालिम्पोङ भ्रमणको अवधिमा कालिम्पोङ कृषक कल्याण र टोलीले उहाँलाई भेटघाट पनि गऱ्यौँ साथसाथमै उहाँलाई बधाई अनि शुभेच्छा अनि शुभकामना पनि टोलीको तर्फबाट चढायौँ र त्यो सँगसँगै हामीले दुईवटा तपाईँको ज्ञापन पनि उहाँलाई चढाएका छौँ र पहिलो ज्ञापन चाहिँ विशेष दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनावको मागलाई लिएर उहाँलाई हामीले ज्ञापन चढाएका छौँ जसको सम्पूर्ण भूमिका त्यसको धरातल सम्बन्धी सबै जानकारी सँगसँगै त्यसमा सबै एट्याचमेन्टहरू हालेर नै उहाँलाई बताएका छौँ र विशेष पञ्चायत चुनाउ र जब म्युनिसिपालिटी चुनाउ हुनसक्छ र म्युनिसिपालिटीले काम सक्छ भने पञ्चायत चुनाउ गराएर पञ्चायतमा पनि काम सक्छ र गाउँ बस्तीलाई विशेष एउटा मूलधारामा विकासको मूलधारामा ल्याउनु बहुत जरुरी छ यहाँ त्यो उहाँलाई हामीले जानकारी गरौँ किनभने दुईवटै डिजिएससी अनि तपाईँको जिटिएको चुक्तिमा पञ्चायतको व्यवस्था भए पनि तपाईँको पञ्चायत चुनाव भएन र गाउँलाई जहिले पनि पछिल्लो पङ्क्तिमा नै राखेर रा, गाउँलाई अन्यारमै राख्ने एउटा रा, प्रयास गरेर गाउँलाई नै लिएर नै अहिलेसम्म तपाईँको राजनैतिक तुष्टिकरणको तपाईँको राजनीति पनि भयो र त्यसलाई गर्दाखेरि कालेबुङ कृषक कर्मसँगले विगत धेरै दिनदेखि नै यसमा काम गर्दै आएको छ हामी माननीय उच्च न्यायालयमा पनि गयौँ र सँगसँगै पिटिसन अफ कमिटी राज्यसभा पनि गयौँ र हामीले विशेष सोह्रौ लोकसभाका हामीले ग्रामीण विकास मन्त्री उहाँलाई पनि भेटघाट प्रधानमन्त्रीलाई पनि चिठी दियौँ तर सबै पक्षबाट नै त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ संविधान सुन्च हुनुपर्छ भन्ने प्रतिश्रुति आएको छ र ती सबै चिठी पत्रहरू खामेर उहाँलाई दियौँ किनभने उहाँ लोकसभाको सांसद हुनु हुनुहुन्छ पञ्चायत चुनाव गराउनु उहाँको एउटा एउटा नैतिक जिम्मेवारी पनि रहेको छ र उहाँले त्यो प्रयोग हेरेर यसमा उहाँले काम गर्ने प्रतिश्रुति पनि दिनुभएको छ र दोस्रो चाहिँ छ तपाईँको विशेष चिया बगान दार्जिलिङ चिया दार्जिलिङ चिया एउटा विश्वकै एउटा गौरवको कुरा पनि छ र यसलाई विश्वकै के अरे मानचित्रमा दार्जिलिङ चियाले जग्गा पनि ओगटेको पनि छ र देशको एउटा गौरव पनि हो तर दार्जिलिङको चिया सँगसँगै चियापत्ती टिप्नेको जुन अवस्था छ त्यो काली लाग्दो नै छ र उन्नाइस सौ एकाउन्नमा तपाईँको लेबर प्लान्टेसन एक्ट आएको थियो र त्यसको बादमा कुनै संशोधन भएको छैन र धेरै चिया बगानहरू बन्द हुँदै जाँदैछ र श्रमिकहरू पनि बिस्तारै बिस्तारै तपाईँको चिया बगानदेखि विमुख हुँदै जानेछ किनभने आजको दिनमा पनि एक सौ बासठ रुपियाँ रोजमा काम गर्नुपर्ने बाध्यता छ जबकि राष्ट्रिय न्यूनतम रोज दर जुन चाहिँ छ तिन सौ रुपियाँ छ र त्यहाँको सामाजिक भयो आर्थिक भयो धेरै तपाईँको संरचनाहरू तपाईँको अहिले भत्किँदै गइरहेको छ र यो सबैलाई नै उहाँको ध्यान आकर्षण गर्दै एउटा पुरा हामीले यसको चार पाँचवटा तपाईँको पेजको एउटा यसको हाइलाइट्सहरू बनाएर उहाँलाई दिएको छौँ कि के के चाहिँ काम गर्नुपर्ने र यसलाई हामी चाहन्छौँ बिलको रूपमा नै आओस् र एउटा संशोधन भएर त्यहाँको सही ढङ्गमा तपाईँको एउटा कमसेकम आउने पचास सौ वर्षको लागि एउटा नयाँ नीति र कानुन पनि आओस् भनेर उहाँलाई चाहिँ हामीले उहाँलाई यो प्रतिशा ज्ञापन चढाएको छौँ र उहाँले प्रतिश्रुति पनि यसलाई हेरेर यसलाई कस्तो प्रकारले हुन्छ यसलाई पहल गर्ने उहाँले हामीलाई प्रतिश्रुति चाहिँ दिनुभएको छ विशेष यो पञ्चायत चुनाउकै कुरा गर्दाखेरि इभन दुई स्तरीय पञ्चायत चुनाउने भन्ने पनि कता कता त्यो चुलेर गएको छ तर कालिम्पोङ कृषक कल्याण सङ्गठन कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्ला दुवैलाई जुन प्रकारले जिल्ला गठन गर्दाखेरि पश्चिम बङ्गाल सरकारले नोटिसन जा नोटिफिकेसन जारी गरेर यसको भौगोलिक मतलब एरियाहरू छुट्याएको छ त्यही हिसाबले नै हामी त्रिस्तरीय पञ्चायत चुनाउ दुईवटा जिल्लाको चाहन्छौँ चा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष यसमा संविधान संशोधन सँगसँगै अब आउने पाँच छ वर्षको बादमा भारतको एउटा सेन्सस पनि सुरु हुँदैछ त्यसको बाद डिलिमिटेसन कमिसन पनि बस्छ किनभने लगभग आजको दिनमा दार्जिलिङको मात्रै तपाईँको अठार लाख तपाईँको उयो भोटर्सहरू रहेको छ है र दुईवटा जिल्ला हुनु सक्यो भने अब डेलिमिटेसनमा हामीले दुईवटा सांसद पनि पठाउन सक्छौँ एक र सँगसँगै कतिवटा एरियालाई विशेष गोर्खा बाहुल एरियालाई हामीले यसमा समावेश गरेरी जस्तो इस्लामपुर चोपडा जुन चाहिँ उन्नाइस सय चौतारमा हामीमा थोपिएको थियो जसको कारणले गर्दाखेरि आज पनि तपाईँको यहाँनिर एउटा ठिकसँगले सांसदलाई हामीले संसदमा पठाउनु पर्ने हामीलाई धेरै असुविधा भइरहेको छ र मलाई लाग्छ यो जिल्ला परिषदको दुइटै इलेक्सन हुनु सकेर यसलाई संविधानिक मतलब जुन प्रक्रिया छ त्यसमा हामीले ल्याउनु सक्यौँ भने मलाई लाग्छ दुई हजार छब्बिसको बादमा हामीले छब्बिसको बादमा दुईवटा सांसद कालिम्पोङ जिल्ला अनि जिल्लाबाट दुईवटा सांसदलाई हामीले त्यहाँको भूमिपुत्रलाई चाहिँ हामीले पठाउन सक्छौँ र त्यसैले गर्दाखेरि पनि दुई स्तरीय पञ्चायत चुनाव भन्दा पनि त्रिस्तरीय पञ्चायत चुनावले यो जग्गा सँगसँगै यो त्यहाँको मुद्दा र यहाँको एउटा सर्व काङ्गिङ विकास र यो दुईवटा जिल्लालाई नै राष्ट्रिय मूलधारामा बग्नुको लागि प्रवाह गर्नुको लागि चाहिँ यसले एउटा खुट्टी साबित गर्छ सा।